सबैप्रति पनि एक खालको एउटा दोहन गर्ने जुन खालको हाम्रो यो चरित्र छ त्यसमा यो बेलगाम हिँडिरहेको थियो नि, यसमा अङ्कुश लाउन अनिवार्य थियो, चर्चा भएको छ, लगाइनुपर्छ पार्टीभित्र सिद्धान्तकै एउटा सङ्कट हो, किनभने जुन विचार जुन कार्यक्रम जुन सिद्धान्त हामीले अवलम्बन गऱ्यौँ नव महाधिवेशनबाट त्यो बाटोबाट पार्टी पटक्कै हिँडेन। डकुमेन्ट हामीले राम्रो पास गऱ्यौँ, त्यो बाटोबाट पार्टीलाई एउटा रूपान्तरणकारी शक्तिको रूपमा विकास गर्ने काम भएन, बरु विभिन्न खालका स्वार्थ समूहहरूको एउटा एसोसिएसनको रूपमा पार्टी विकास भयो, अयोग्यहरूलाई कामको भारीमाथि भारी बोकाइयो जसले गर्दा हिँड्न सक्ने अवस्था थिएन। यो 71 सालदेखिकै समस्या थियो। हामीले कस्तो विधि कस्तो सङ्गठन कस्तो राजनीतिलाई स्थापित गर्छौँ भन्ने कुराका बारेमा विमर्शै भएन, किनभने तपाईँहरूमा मिल्दाको दिन सबै कुरा ठिक थियो, त्यस कारण त्यही कुरा गऱ्यौँ, त्यसैले समस्या बल्झेर यहाँसम्म आएको हो। 66 जानै सांसदले हस्ताक्षर गर्दाखेरि पनि अरू कसैलाई पार्टी विभाजन गर्न 40% पुग्दैन थियो क्या, त्यसले गर्दा हामीले त्यो एउटा हतियार सुरक्षित राख्नको लागि हामीले त्यो काम गरेका थियौँ। आज पनि सुरक्षित छ, अहिले चाहिँ भाइबरमा अथवा कन्साइन दिने मान्य सदस्यहरूको सङ्ख्या ठुलो छ, त्यही त उहाँहरूले सहमति गराउने आरोप पत्र फिर्ता ल्याउने यस्ता प्रयासहरू उहाँहरूले गर्नु भएको छ, तर मेरो भनाइ के हो भने त्यो नगर्नु, आरोपको लागि आरोप मात्रै लगाएको भनेर बोलिरहनु, बैठकमा आउनु त, बैठकमा आएर त यो तथ्य होइनन्, आरोपका लागि आरोप हुन्, यी तथ्यसङ्गत छैनन्, यो खण्डित हुन्छन् भने त राम्रो भयो त, बैठकबाट खण्डित गरेर एउटा धारणा गराएर निस्किँदा झनै राम्रो भएन र, किन आउने बाटै रोक्ने त, अब असत्य र सत्यको को सिकेमा लाउने भन्ने कुरा, बैठकमा जाउँ त्यहीँ संवाद गरौँ त्यहीँ छलफल गरौँ, जनमत पनि त्यहीँ भन्छ। महामहिमहरूले पार्टीको आन्तरिक मामलामा चासो नराख्दैको राम्रो। मैले आज मात्रै फेरि अर्को समाचार सुन्दै गर्दाखेरि चाहिँ महामहिम चिनिया राजदूतको चाहिँ प्रधानमन्त्रीसँगको भेटघाट आगामी दिनमा भइरहेको चाइनिज रक्षा मन्त्रीको भ्रमणसँग सम्बन्धित थियो पनि भनिएको छ, त्यस कारण उहाँहरूले डिप्लोमेटिक आफ्ना मिसनका आफ्ना कामका लागि पनि उहाँहरूको भेटघाट हुनसक्छ, हामीले खालि हाम्रो आन्तरिक मामलासँग उहाँहरूको विषय होला भनेर उहाँहरूलाई त्यो भनिहाल्नु पनि जरुरी छैन, टिप्पणी गर्नु जरुरी छैन, त्यस कारण उहाँले नै आफ्ना सीमा र मर्यादा बुझ्नुपर्छ। प्रतिपक्षले उहाँ एउटा दलको र एउटा गुटको नेता हो भनेर भन्दै गर्दाखेरि महामहिम राष्ट्रपति महोदयले पनि बुझ्नु पर्यो कि उहाँका माथि प्रश्न उठे नि त, त्यस कारण उहाँले पनि आफ्नो राष्ट्रको साझा सम्मानित व्यक्तित्व बन्नबाट उहाँले नै आफू च्युत हुनुभयो नि त, त्यस कारण महामहिमले नै बुझ्ने कुरा हो यो। 2 वर्षपछि चुनावमा जान्छौँ, त्यसको लागि हामीले के जवाफ लिएर जान्छौँ भन्ने कुरा हाम्रो लागि चुनौती छ। पार्टी त फुट्दैन, म ढुक्क छु डे वानदेखि भनिरहेको छु, म पार्टी फुट्दैन भन्ने कुरा त्यो प्रतिक्रिया हो, डरलाग्दो प्रतिक्रिया हो। सायद शीतल निवासले पनि बुझ्नुपर्छ मेरा क्रियाकलापले जनताले कस्तो मन पराएका छन् कि छैनन्, बालुवाटारले पनि बुझ्नुपर्छ मैले के गरेको छु। खतरा नभनौँ, प्रतिक्रिया धेरै ठुलो, खतरा त आजको दिनमा छैन किनभने हामी गणतन्त्रलाई लडेको हाम्रो पुस्ता जिउँदैछ। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ PNP खबर.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। पछिल्लो समय नेकपाभित्रको विवादले अहिले पछिल्लो समय नेपाली जनताहरूमा निराशा छाएको छ, झन्नै झन्नै दुईटै बहुमत दिएर संसदमा पठाएको नेकपा आफैभित्रको किचलोमा किन अल्झिरहेको छ, अहिले पछिल्लो समय बाहिरी हस्तक्षेप पनि भयो भनेर निकै प्रश्न चिन्ह खडा भएको छ। यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग नेकपाका केन्द्रीय सदस्य एवं सांसद राम कुमारी झाँक्री हुनुहुन्छ, नमस्कार, स्वागत छ। धन्यवाद रोशनजी, आराम हुनुहुन्छ? ठिक छ। के छ नेकपाभित्रको किचलो निकै बढेर गयो भन्छन्, पछिल्लो समय त सतहमा आइपुग्यो, फुटको बिन्दुमा पनि पुग्यो। फुटकै बिन्दुमा त अलि धेरै हल्ला पनि भयो, अनि अर्को एउटा सत्तारूढ पार्टी अनि उसका गतिविधिले मुलुकको राजनीति प्रभावित हुने भाव भएर चर्चा पनि स्वभावैले हुने भयो, अनि त्यो पार्टीको आन्तरिक जीवनले मुलुकको गतिलाई पनि निर्धारण गर्ने भाव भएर सबैको चासो चर्चा स्वाभाविक छ, त्यसले गर्दा राज्य व्यवस्था राज्य सत्ता डेलिभरी जवाफदेता सबै कुरालाई चाहिँ पार्टीको आन्तरिक अवस्थाले निर्धारण गर्छ, सरकार कसरी सञ्चालन हुने त्यसको प्रभावकारिता के हुने भन्ने विषयहरू पनि त्यसले निर्धारण गर्ने भाव भएर स्वभावले यो एउटा सार्वजनिक चासोको विषय हो। त्यसै कारणले त राजनीतिक दललाई एउटा सार्वजनिक एउटा संस्था सार्वजनिक पुँजी भनेर भनिएको हो नि त, त्यस कारणले यो हाम्रो पार्टीको आफ्नो आन्तरिक मामला हो भनेर पनि हामी दृष्टिकोणमा चाहिँ सरकारले कस्तो काम गर्यो
सरकारले कस्तो काम गर्यो भन्ने कुरा त अब पार्टीको केन्द्रीय कमिटीको माग गरेका छौँ, त्यही समीक्षा गरौँला। अहिले मिडियामा समीक्षा गर्नु त्यति उपयुक्त पनि हुँदैन, किनभने कमीहरूका बारेमा आलोचना गर्दै स्ट्रेन्थहरूको बारेमा जनताको बिचमा लाने र आगामी दिनमा गर्नपर्ने कामका बारेमा केही सूची बनाएर काम गर्नुपर्छ। त्यही कारणले पब्लिक मिडियामा सरकारको समीक्षा गरे मलाई त्यति राम्रो लाग्दैन। अनि अर्को मैले गर्नु पनि हुन्न, किनभने म पार्लियामेन्टमा सरकारको डिफेन्स गरेर बोल्नुपर्छ, भोलि जनताको बिचमा जानुपर्छ, आन्तरिक हिसाबले थुप्रै प्रश्न उठाउन सक्छ। कोभिड विरुद्धको लडाइँमा सरकारको उपस्थिति निकै कमजोर देखियो, नेपालमा नेगेटिभ भनेर विदेश गएकाहरू विदेश पुगेर कोभिडको पिसिआर टेस्ट गरेर हेर्दाखेरि पोजिटिभ देखाउँछ। हो, यो मैले आज समाचारहरूमा आज आयो सुने, तर योभन्दा अगाडि नै मलाई थाहा थियो कि जब हामीले यो पिसिआर चेक गर्नलाई प्राइभेट सेक्टरलाई दियौँ, केही केही सेक्टरमा जानको लागि ट्राभल गर्नको लागि पिसिआर म्यान्डेटरी बनायौँ, त्यो नै त्यसको अर्थ राजनीति त्यसको ब्याकग्राउन्डमा त्यो कुरा चाहिँ गलत थियो, किनभने त्यो केही निजी सेक्टरलाई केही व्यक्तिलाई पोस्नको लागि ल्याएको पोलिसी थियो र त्यो पोलिसी गलत थियो। त्यही कारणले जस्तो यसले इन्सुरेन्समा पनि समस्या पारिरहेछ, ट्राभलमा समस्या पारिरहेछ, धेरै ठाउँमा समस्या पारेको अवस्था छ। त्यस कारण यो ढिलो गरी आयो तर आउनुपर्ने कुरा आयो, किनभने सबै मान्छे सबै संस्था सबै व्यवसायीहरू जवाफदेही हुनुपर्छ। सङ्कटमा व्यक्ति अथवा कोही प्रति पनि एक खालको एउटा दोहन गर्ने जुन खालको हाम्रो यो चरित्र छ त्यसमा यो बेलगाम हिँडिरहेको थियो नि, यसमा अङ्कुश लाउन अनिवार्य थियो, चर्चा भएको छ, लगाइनुपर्छ। अहिलेको जुन लडाइँ छ नेकपाभित्रको विवाद छ, त्यो सैद्धान्तिक लडाइँ हो कि? मैले त सैद्धान्तिक नै देख्छु, किनभने सिद्धान्त त धेरै जब सैद्धान्तिक हिसाबले केही न केही डिफ्रेन्सेसहरू हुन्छन्, अनि त्यहीँबाट सुरु हुन्छ असहमतिहरू, अनि त्यहीँबाट सुरु हुन्छ लेनदेनहरू। त्यस कारण लेनदेनको कुरा पनि जब सिद्धान्तमा हामी एक ठाउँ हुन्छौँ, हामीले एउटै मिसनमा काम गर्छौँ भने को हुने र नहुने कुराले महत्त्व राख्दैन। त्यस कारण को हुने र नहुने, कसको मान्छे हुने र नहुने, कसले लिने र दिने भन्ने कुरा चाहिँ सिद्धान्तहीनताको अवस्था नै हो। त्यस कारण हाम्रो पार्टीभित्र सिद्धान्तको एउटा सङ्कट हो, किनभने जुन विचार जुन कार्यक्रम जुन सिद्धान्त हामीले अवलम्बन गऱ्यौँ नव महाधिवेशनबाट, त्यो बाटोबाट पार्टी पटक्कै हिँडेन। डकुमेन्ट हामीले राम्रो पास गऱ्यौँ, त्यो बाटोबाट पार्टीलाई एउटा रूपान्तरणकारी शक्तिको रूपमा विकास गर्ने काम भएन, बरु विभिन्न खालका स्वार्थ समूहहरूको एउटा एसोसिएसनको रूपमा पार्टी विकास भयो। पार्टीका योग्य कार्यकर्ताहरूलाई यथोचित जिम्मेवारीको कुरा गरिएन, जसले गर्दा क्यालिभर भएका मान्छेहरूले काम गर्ने अवसर पाएनन्। अयोग्यहरूलाई कामको भारीमाथि भारी बोकाइयो, जसले गर्दा हिँड्न सक्ने अवस्था थिएन। यो 71 सालदेखिकै समस्या थियो। अनि पार्टी एकता भयो, पार्टी एकता हुँदाखेरि पनि हामीले ठुलो मिसनको कुरा गऱ्यौँ, ठुलो उद्देश्यको कुरा गऱ्यौँ, तर साना साना कुराहरूको व्यवस्थापकीय कुरा त गर्दै गरेनौँ। ठुलो मिसनको कुरा गर्दा पनि सिद्धान्तको आलोकमा अब हामी के गर्छौँ, हामी जाने बाटो के हो, हामीले कस्तो पार्टी बनाउँछौँ, हाम्रो नेतृत्व कस्तो हुन्छ, हाम्रो जवाबदेहिता कस्तो हुन्छ, हामीले कस्तो विधि कस्तो सङ्गठन कस्तो राजनीतिलाई स्थापित गर्छौँ भन्ने कुराका बारेमा विमर्शै भएन, किनभने तपाईँहरूमा मिल्दाको दिन सबै कुरा ठिक थियो, त्यस कारण त्यही कुरा गऱ्यौँ, त्यसैले समस्या बल्झेर यहाँसम्म आएको। त्यसले गर्दा यसलाई असैद्धान्तिक लेनदेनको कुरा भन्न मिल्दैन, यो नितान्त सैद्धान्तिक हो। र जब सैद्धान्तिक हिसाबले डेभिएसन भयो नि, त्यसपछि लेनदेन नाफा घाटा लाभ हानिको विषय उठेको हो, त्यस कारण यो सैद्धान्तिक विषय हो नै भन्छु म, र त्यसलाई म मेरो ठाउँबाट जस्टिफाई पनि गर्न सक्छु। तर नेतृत्वमा त भागभण्डाको लडाइँ चलिरहेछ। त्यही त, सिद्धान्तहीनता भएपछि लेनदेनको कुरा आउँछ नि, मेरो मान्छे तेरो मान्छे। त्यसो भए अब यो पदको लडाइँले नेकपालाई कहाँ पुर्याउँछ? पुर्याउन त यो रसातलमै पुऱ्याइसकेको छ, अब यसलाई उठाएर हिँडाउनुपर्छ भनेर कोसिस हाम्रो तर्फबाट त्यो कोसिस हुन्छ, किनभने अब यहाँभन्दा तल पुग्नुलाई त यति यस्तो डरलाग्दो ढङ्गले यसको अधोगति भइरहेछ, अब यसलाई सही बाटोमा लानको लागि त्यही हो पार्टीको बैठकको माग गरिरहेछौँ। बैठकमा एजेन्डा ल्याउने, छलफल गर्ने, त्यहाँबाट एउटा साझा निचोड निकालेरै अगाडि जानुपर्छ भन्ने छ। त्यसो भएर अब म आशावादी छु, बैठकसम्म जाउँ, त्यहीँबाट धेरै कुराको समाधान निस्किन्छ भन्ने। तर तपाईँहरूले सरकारको खुलेरै आलोचना गर्नुभएको हुनाले सरकारले काम गर्न सकेन, त्यस कारणले गर्दा नेकपा फुटको डिलमा पुगिसक्यो भनेर ओली पक्षका नेताहरूले बोलिरहनु भएको छ।
होला उहाँहरूलाई त्यस्तो लाग्दो तर हामी कति बोल्यौँ के गऱ्यौँ त्यो त सार्वजनिक हिसाबले बोलेकै कुरा सार्वजनिक हिसाबले अडिट गरौँ न सोसल अडिट गर्न मैले मेरो अभिव्यक्तिका माथि मैले गरेको कामका माथि सोसल अडिट हुन्छ भने फाइन म त रेडी नै छु हामीले गरेर के भयो सबैले जवाफदेही त लिनुपर्छ लिने उहाँहरूलाई त्यस्तो लाग्छ भने पनि आउनुहोस् राखौँ डकुमेन्टहरू राखेर रेकर्डहरू राखेर छलफल गरौँ तर सुरु सुरुमा घनश्याम भूषाल योगेश भट्टराईले पनि सरकारको खुलेर आलोचना गर्नुभयो उहाँहरूले मन्त्री पद पाउनुभयो त्यस कारणले गर्दा अहिले सरकारको आलोचना गर्नुहुन्न चुपचाप बस्नुहुन्छ तपाईँ लगायत डक्टर भीमरावल लगायतका नेताहरू चाहिँ त्यो पद नपाएको कारणले गर्दा सरकारको आलोचना गरिरहनु भएको छ भनेर पछिल्लो समयदेखि तपाईँहरूलाई आरोप छ र त्यसको जवाब मान्छेले आरोप मेरो त्यसमा के टिप्पणी छैन किनभने एउटा भनाइ छ नि गुड क्वेसन गुड एन्सर ब्याड क्वेसन नो एन्सर भनिन्छ नि के टिप्पणी छैन यस्ता बजारमा गरेका टिप्पणीको के अर्थ हुन्छ र तपाईँले मलाई यहीभन्दा अगाडि एउटा प्रश्न गर्नुभएको थियो सरकारको बारेमा मैले के जवाफ दिएँ यसैले देखिन्छ नि त म के बोल्दैछु सार्वजनिक हिसाबले भन्नु सरकारको विरोध गरे हुन्छ त्यसो गर्दा तर ओलीपछिका नेताहरूले त तपाईँले सरकारको आलोचना गर्नुभयो विरोध गर्नुभयो भनेर बोल्नुभएको छ फेरि ठिक छ ल्याउनुहोस् समीक्षा गरौँ राखौँ रेकर्डहरू राखौँ भिडाउँ ती सत्य हामीले बोलेका कुरा सत्य छन् भने राम्रो सत्य छैनन् भने हामीलाई हामीमाथि पनि आलोचना होस् है अडिट गरौँ मैले सोसल अडिटको कुरा त्यसै गरेको छैन आउनुहोस् केही समय अगाडि हाम्रो टाउका गनेर नेतृत्व तहले राजनीति नगर्नलाई हस्ताक्षर गरेरै बुझाउनु भएको थियो तर पछिल्लो समय त अल्पमत र बहुमतको लडाइँ चलिरहेको छ यसले के देखाउँछ होइन हामीले त त्यो पार्टी विभाजन अघि तपाईँले भन् जस्तै पार्टी विभाजनको कुराका बारेमा बोथ साइडबाट हस्ताक्षर क्याम्पेनिङ भइरहेको थियो बालुवाटारबाट पनि भइरहेको थियो बालुवाटार इतर पनि गरिरहेको थियो अनि ठिक त्यही बेला चाहिँ हामीले पार्टी एकताको पक्षमा छौँ भनेर अब लबीको हिसाबले भनौँ न कोट अनकोट हामी एक हिसाबले भन्ने भने सबैतिर भएका सांसदहरू करिब करिब 30-40 जना 30-30 जनाको सङ्ख्यामा हस्ताक्षर गर्ने टार्गेट गरेका थियौँ त्यसमा मन्त्रीहरूलाई र स्थायी कमिटी सदस्यहरूलाई नगराउने उहाँहरूले चाहिँ आफ्नै प्लेटफर्ममा बोल्नुहोस् भनेर हामीले त्यो अभियान चलाएको हो त्यसो गर्दा करिब 66 जना सांसदहरूले हस्ताक्षर गर्नुभयो त्यो हस्ताक्षर नेपाली कागजमा गरेर राखेकै छौँ त्यो चाहिँ पार्टी विभाजनको विरुद्धको जनमत थियो किनभने 66 जनै सांसदले हस्ताक्षर गर्दाखेरि पनि अरू कसैलाई पार्टी विभाजन गर्न 40% पुग्दैन थियो क्या त्यसले गर्दा हामीले त्यो एउटा हतियार सुरक्षित राख्नको लागि हामीले त्यो काम गरेका थियौँ आज पनि सुरक्षित छ अहिले चाहिँ भाइबरमा अथवा कन्साइन दिने मान्य सदस्यहरूको सङ्ख्या ठुलो छ तर हामीले त्यो उहाँहरूलाई भनेका छौँ यो हस्ताक्षर कम्ती हामी 100 जना पुऱ्याएर बसौँ अब भनेर अहिले पनि त्यो अभियान जारी छ त्यसो भएर यो चाहिँ पार्टी विभाजन होइन पार्टी एकताको पक्षमा हामीले गरेको तर बैठकका लागि बैठक बसिरह भनिरहेछन् सचिवालय बैठक पनि र पछिल्लो समयको आरोप पत्र जसरी दिनुभयो लेटर बम आदान प्रदान भयो यसले त यो जुन रडाको मचिरहेछ यसले त पार्टी मिलेर अगाडि बढ्नुको पनि अर्थ छ र अहिलेसम्म उहाँहरूले के असहमति हुन् के सहमति हुन् थाहा थिएन त्यसले गर्दा यो लडाइँ के हो नेकपाभित्रको भन्ने धेरैलाई जिज्ञासा थियो अब एक प्रकारको एउटा डकुमेन्ट नै तयार भएर प्रश्न सोध्ने र उत्तर दिने जुन त सिलसिला सुरु भएको छ यो संवादको एउटा तरिका हो त्यसकारण मैले यसलाई गलत हुन्छ भन्दिनँ यहाँ अहिले मैले आज समाचारहरूमा सुने डकुमेन्ट अब आउने बैठकमा एउटै बनाउनको लागि नेताहरूको बिचमा सहमति खोजिँदैछ दोस्रो तहका नेताहरूले सहमति खोज्दै हुनुहुन्छ प्रयास गर्दै हुनुहुन्छ भन्ने पनि सुने मलाई दोस्रो तहको नेता कमरेडहरूलाई यो तहको सहमति गर्न प्रयास नगर्दा पनि हुन्छ भन्छु कमरेड प्रचण्ड र कमरेडमा केपी दुईजनाले फरक फरक डकुमेन्ट ल्याउनुहोस् अझ ल्याउन मन छ भने अरू कमरेडहरूले पनि ल्याउनुहोस् बैठकमा हामी डकुमेन्टमै गफ गर्छौँ डकुमेन्टमै छलफल गर्छौँ संवाद त्यहीँ गर्छौँ त्यस कारण डकुमेन्टमा सम्झौता गर्ने अनि व्यवहारमा बल्झिने काम गर्नुहुन्न डकुमेन्ट क्लियर गरौँ त्यसैमा भोटिङ गरौँ अनि विचार र नेतृत्वको कुरा त्यहीँबाट फाइनलाइज हुन्छ त्यस कारण डकुमेन्टमा कार्यक्रममा विचारमा विधिमा सम्झौता गरेर नआउनुहोस् भन्ने कुरा हो र यो प्रयास पनि नगर्नुहोस् भन्ने लाग्छ मलाई त्यसो भएर अहिले एक हिसाबले लिखित रूपमा ट्रान्सपारेन्टली केही कुरा आएको छ त्यसमा हामीले पनि पढ्न पायौँ
दुनियाले पढ्न पाए अनि यसमा हामी भोलि केन्द्रीय कमिटी बैठक भयो भने हामी राय राख्न पाउँछौँ भोलि संसदीय दलको बैठक भयो भने राय राख्न पाउँछौँ यो हाम्रो लागि चाहिँ अवसर हो त्यसकारण पार्टीभित्र संवाद हुनुपर्छ भन्ने मत राख्ने म जस्ता मान्छेहरूका लागि चाहिँ यो धेरै राम्रै कुरा हो तर प्रचण्ड नेपाल पक्ष लगायतले दिएको त्यो आरोप पत्र जुन कुनै पनि हालतमा त्यो फिर्ता ल्याउनुपर्छ होइन भने सचिवालय बैठक अन्य बैठकहरू अगाडि बढ्न सक्दैन भनेर ओली पक्षका नेताहरूले भनिरहनु भएको छ बोलिरहनु भएको छ अब त्यही त उहाँहरूले सहमति गराउने आरोप पत्र फिर्ता ल्याउने यस्ता प्रयासहरू उहाँहरूले गर्नु भएको छ तर मेरो भनाइ के हो भने त्यो नगर्नुहोस् जरुरी नै छैन कुनै पनि त्यो त आरोपका लागि आरोप मात्रै लगाएको भनेर बोलिरहनु बैठकमा आउन त बैठकमा आएर त यो तथ्य होइनन् आरोपका लागि आरोप हुन् यी तथ्यसङ्गत छैनन् यो खण्डित हुन्छन् भने त राम्रो भयो त बैठकबाट खण्डित गरेर एउटा धारणा गराएर निस्किँदा झनै राम्रो भएन र किन आउने बाटै रोक्ने त आउन त आउन दिउँ तर प्रधानमन्त्री केपी शर्मा ओलीले म जवाफ दिन्छु तर यो अशक्त भएको खण्डमा अर्का अध्यक्षले राजीनामा दिन्छ भन्नुभयो यसको अर्थ पार्टी विभाजन हुन्छ भन्ने अब असत्य र सत्यको कोसिकेमा लाउने भन्ने कुरा बैठकमा जाउँ त्यहीँ संवाद गरौँ त्यहीँ छलफल गरौँ जनमत पनि त्यहीँ भन्छ त्यस कारण सत्य र असत्य साबित गर्ने कुनै व्यक्तिले साबित गर्न सक्दैन क्या त्यो आफैमा साबित हुँदैन सत्य स्थापित गर्न केही तथ्य चाहिन्छ र त्यो तथ्य कुनै एउटा त्यसको पनि एउटा मानक बन्छ कि अब त्यो मानक भने के होला भन्दा यस्तै कमिटीका बहुसङ्ख्यक मान्छे होला बहुमत होला या के होला त्यो हुन्छ नि त कुनै न कुनै तरिकाले त त्यसलाई जस्ट विधिमा त लानु पऱ्यो नि त अनि गफै गरेर बाहिर बाहिर गफ गरेर त भएन नि 13 गते सचिवालय बैठक 18 गते स्थायी समिति बैठक र 25 गते केन्द्रीय समितिको बैठक बस्दैछ होपफुल्ली हामी तपाईँहरू सहमति खोज्दै हुनुहुन्छ अब सहमति पनि खोज्ने नै हो बैठकमा जाने भए सहमतिले नभए बहुमत नेकपाभित्रको विवादलाई समाधान गर्नको लागि राजदूतहरूको सक्रियता बढ्छ राजदूतहरू आएर मिलाइदिनुपर्छ अब उहाँहरूलाई पनि के भन्ने र हामी आफ्ना मामलाहरूलाई जब व्यवस्थित गर्दैनौँ आफ्ना मामला व्यवस्थित नभएपछि अब यी कुराहरू चाहिँ अरूले खेल्ने मौका पाउँछन् त्यस कारण आफ्नो घर बोलियो नभएपछि अरू छिर्छन् नि त भारतीय राजदूत खुमाटार जानु चाइनिज राजदूत बालुवाटार छिर्नु त्यो कतिको उपयुक्त हो मामैमहरूले पार्टीको आन्तरिक मामलामा चासो नराखिदिएको राम्रो मैले आज मात्रै फेरि अर्को समाचार सुन्दै गर्दाखेरि चाहिँ मामै चिनिया राजदूतको चाहिँ प्रधानमन्त्रीसँगको भेटघाट आगामी दिनमा भइरहेको चाइनिज रक्षा मन्त्रीको भ्रमणसँग सम्बन्धित थियो पनि भनिएको छ त्यस कारण उहाँहरूले डिप्लोमेटिक आफ्ना मिसनका आफ्ना कामका लागि पनि उहाँहरूको भेटघाट हुनसक्छ हामीले खालि हाम्रो आन्तरिक मामलासँग उहाँहरूको विषय होला भनेर उहाँहरूलाई त्यो भनिहाल्नु पनि जरुरी छैन टिप्पणी गर्नु जरुरी छैन तर मामैमहरूले पनि बुझ्नुपर्छ कि उहाँहरूले आफ्ना सीमा आफ्ना दायरा आफ्ना जिम्मेवारीका बारेमा उहाँहरूले पनि बुझ्नु भएको होला र बुझ्नुपर्छ भन्ने नै लाग्छ भनेको केही दिन अगाडि प्रधानमन्त्री कार्यालय बालुवाटारमा चिनिया राजदूत जसरी भेट्न पुग्नुभयो यसको अर्थ 14 गते चिनिया विदेश मन्त्री नेपाल भ्रमण आउँदैछ रक्षा मन्त्री त्यो पनि हुनसक्छ आज मिडियामा आएको छ त्यो पनि हुनसक्छ एउटा चिनिया रक्षा मन्त्री भनेको त्यहाँको पोर्टुगलको पनि महत्त्वपूर्ण मान्छे हो यसै पनि डिफेन्स मिनिस्टर भनेको चाइनिज गभर्मेन्टको लागि धेरै ठुलो कुरा भइ नै हाल्छ त्यो कारणले त्यो पनि हुनसक्छ विश्लेषण गरे अनुसार त बाहिर बजारमा राजदूत गइसके पछाडि ओली पहिलो दिनसम्म चाहिँ म सचिवालय बैठकमा फेस गर्दैन भन्नुभएको थियो उहाँ गइसके पछाडि उहाँ सचिवालय बैठकमा आउनुभयो भन्छ त्यो त संयोग मात्रै पनि हुनसक्छ नि त्यस कारण राजदूतले तिम्रो पार्टीमा यो गर र त्यो गर भनेर नभनेको पनि हुनसक्छ डिप्लोमेसीमा त्यति हामीले त्यति धेरै कमजोर रूपमा पनि बुझ्नु हुँदैन आफ्ना स्ट्यान्डर्डमा रहन दिउँ उहाँहरूलाई पनि त्यसो भए राष्ट्रपतिले जसरी पार्टीका नेताहरूलाई भेटेर पार्टीको विवाद मिलाउनुहोस् भनिरहनु भएको छ यो उचित हो अब मैले त औचित हो भन्न सक्दिनँ उहाँ हाम्रो दलको नेता हुनुहुन्थ्यो दलको सम्मानित व्यक्ति नै हुनुहुन्थ्यो अब आज चाहिँ राष्ट्रको दलको मात्रै होइन गुटको एकजना नेता मात्रै त्यसकारण विरोध गरेका छन् त्यसकारण उहाँले नै आफ्नो सीमा र मर्यादा बुझ्नुपर्छ प्रतिपक्षले उहाँ एउटा दलको र एउटा गुटको नेता हो भनेर भन्दै गर्दाखेरि महामहिम राष्ट्रपति महोदयले पनि बुझ्नु पर्यो कि उहाँका माथि प्रश्न उठे नि त त्यस कारण उहाँले पनि आफ्नो राष्ट्रको साझा सम्मानित व्यक्तित्व बन्नबाट उहाँले नै आफू च्युत हुनुभयो नि त
त्यस कारण मामैमले नै बुझ्ने कुरा हो यो उहाँले नै बुझ्नु पर्यो अब सचिवालय बैठकमा पनि यही पार्टीभित्रको विवादको विषयमा छलफल होला 18 गतिको स्थायी समिति बैठकमा पनि यही विवादको विषयमा होला तपाईँहरू पनि केन्द्रीय कमिटीमा पनि त्यो विवादको विषयमा थुप्रै विषयमा कुरा गर्छ विवादका सवादका अरू आगामी दिनका कामका आजको परिस्थितिका भोलिका चुनौतीका भोलिका सम्भावनाका धेरै विषयमा छलफल हुन्छ कोरोनाको विषयमा कुराकानी सबै विषय हुन्छ कोरोना पनि यही भित्रको आजको विद्यमान चुनौती अहिलेको स्थितिले हेर्दा त यो पार्टीको विवाद मिल्दासम्म कोरोनालाई पर्ख भन्नु पर्यो भन्ने स्थितिमा पुग्यो नि त अब कसले भनिरहेछ पनि थाहा छैन नत्र आफ्नो काम गर्नुपर्ने इकाइहरूले मेसिनरीहरूले त काम गर्नु पर्यो गर्नु भएको छैन गर्नु पर्यो नि त तर तपाईँहरू करिब यो झन्डै झन्डै 3 वर्ष भयो पार्टी एकता भएको यति लामो समयसम्म पनि तपाईँहरूको विवादहरू समाधान गर्न सक्नु भएको छैन अब तपाईँहरूले विवाद समाधान गर्दा गर्दै अरूको चुनाव आइसक्ला कसरी जानुहुन्छ जनताको माझमा तपाईँ पनि केही समय अगाडि भ्रमण पनि गरेर आउनुभयो देशको विभिन्न ठाउँमा कार्यकर्ताले के भन्छन् तपाईँलाई सिरियस हुनुहुन्छ उहाँहरू देशभरि मूलत मैले युवा साथीहरूलाई भेटेँ युवा उद्यमी साथीहरूलाई भेटेँ मिडियाकर्मीहरूलाई भेटेँ पार्टीका अहिले पदमा कहाँ हुनुहुन्छ त्यति अर्थ राख्दैन तर एकदम सिनियर म जन्मिनुभन्दा अगाडि कम्युनिस्ट पार्टीमा लाग्नुभएको सिनियर मस्ट कमरेडहरूलाई भेटेँ उहाँहरूका धारणा सुने र उहाँहरूको विचारले पनि फर्केर आएपछि यहाँ फेरि म काठमाडौँमा भेटघाट गर्ने आफ्ना अनुभवहरू आदान प्रदान गर्ने यहाँ छ विचार यस्तो छ भन्नुलाई सजिलो भएको छ त्यसले गर्दा तपाईँले भन् जस्तै अब हामी 2 वर्षपछि चुनावमा जान्छौँ त्यसको लागि हामीले के जवाफ लिएर जान्छौँ भन्ने कुरा हाम्रो लागि चुनौती छ त्यही कारणले त धेरै चिजहरू चाहिँ केन्द्रीय कमिटी बैठकसम्म आएर मिलाउँ भन्ने नै हो हाम्रो कुरा पनि त्यसो भए पार्टी फुट्दैन पार्टी त फुट्दैन म ढुक्क छु डे वानदेखि भनिरहेको छु म पार्टी फुट्दैन भन्ने कुरा पार्टी फुटाउन हस्ताक्षर गर्ने सदस्यको हस्ताक्षर पनि हामीसँगै छ नि त ढुक्क छु म पार्टी फुट्दैन दिगो समाधानको बिन्दु के देख्नुहुन्छ तपाईँले दिगो समाधान त पार्टीको पहिलो कुरा त विधि सम्बन्धै पार्टी चलाउनुपर्छ विधि भन्दा बित्तिकै त्यहाँ विचारको कुरा राजनीतिको कुरा सङ्गठनको कुरा आइ नै हाल्छ त्यहीँभित्र अटाउँछ अनि त्यसपछि त्यहाँ त्यही विधिभित्र न्याय पनि अट्छ क्या त्यहाँ सोसल जस्टिसको कुरा पनि त्यहीँ हुन्छ त्यसो भए भएर त्यहीँ जाउँ अहिले बजारमा आए जति जेसुकै विचार कुराहरू छन् तिनको निरूपण हुने ठाउँ पनि त्यहीँ हो केन्द्रीय कमिटीमा गएर एउटा विधिसम्मत उपचार खोजौँ त्यसो गर्दा कसले के कुरा छोड्नुपर्छ कसले के कुरा लिनुपर्छ त्यो कुरा पनि बैठकले नै निर्धारण गर्छ तर तपाईँहरू यसरी आन्तरिक किचलोमा अड्किरहँदा अल्झिरहँदाखेरि उता राजतन्त्र फर्काउनुपर्छ फेरि पुनर्स्थापित गर्नुपर्छ भनेर लागिरहेछन् हजारौँ बाइक र्यालीहरू सडकमा उत्रिसके त्यो प्रतिक्रिया हो डरलाग्दो प्रतिक्रिया हो सायद शीतल निवासले पनि बुझ्नुपर्छ मेरा क्रियाकलापले जनताले कस्तो मन पराएका छन् कि छैनन् बालुवाटारले पनि बुझ्नुपर्छ मैले के गरेको छु खतरा नभनौँ प्रतिक्रिया धेरै ठुलो खतरा त आजको दिनमा छैन किनभने हामी गणतन्त्रलाई लडेको हाम्रो पुस्ता जिउँदैछ अझै पनि यसको कुनै एउटा मूल्य थियो एउटा समर्पण थियो यसका पछि कहाँ जाने भन्ने डेस्टिनेसनको बारेमा हामी सोचेका थियौँ हामी त्यहाँ पुगेकै छैनौँ त्यसले गर्दा यो पुस्ता जिउँदैछ त्यसैले खतरा त छैन तर प्रतिक्रिया चाहिँ धेरै ठुलो छ र त्यो प्रतिक्रिया चाहिँ तपाईँ मैले भन्दा पनि शीतल निवासले बालुवाटारले थाहा पाउनुपर्छ तर दिन प्रतिदिन ठुला ठुला आन्दोलनका घोषणा गरिरहेछन् राजा आउँ देश बचाऊ भनेर ठुलो ठुलो नारा प्रतिक्रिया हो त्यो डरलाग्दो प्रतिक्रिया हो त्यो त म मान्छु यस विषयमा तपाईँका नेतृत्वहरू गम्भीर छन् सायद उहाँहरू हुनुहुन्न होला उहाँहरूलाई किनभने त्यो त्यही आई एम दि स्टेट भन् जस्तै म नै राज्य हुँ म नै कानुन हुँ म नै सर्वथोक हुँ भन्ने एकपट शासकीय दम्भले एकचोटि मान्छेलाई अन्धै बनाउँछ त्यस्तो भएको होला अब ओलीको राज सकियो प्रचण्ड नेपालले राज गर्ने बेला आयो त्यसो पनि भन्न सक्दिनँ म त्यसो भए तपाईँ सत्तापक्षको सांसद तपाईँको पनि निकै ठुलो भूमिका हुन्छ सरकारलाई स्ट्रेट ट्र्याकमा कसरी लैजानुहुन्छ कामहरूको यथोचित विन्यास गर्नु पर्यो काम तोकिएका काम किएका व्यक्तिले गर्नु पऱ्यो गिवन कामभन्दा बाहिर जाने कुरा गर्नु भएन अब आजको सरकारको अप्रभावकारिताका बारेमा जे जति चर्चा भइरहेछन् सम्बन्धित मन्त्रीहरूले ध्यान दिनु पऱ्यो अब त्यसमा त पार्टीकै बैठकमा गयौँ भने यी विषय हामीले अलि मसिनरी छलफल गर्न सक्छौँ अब अहिले पब्लिक प्लेटफर्ममा कसरी कुरा गर्ने कि यो अलि अप्ठ्यारै विषय हो नि त थ्याङ्क यू धेरै धन्यवाद